మీరు ఆన్లైన్ టీవీ यस्तो बायस कुरा होइन, स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो। तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ, मेरो बिटर एक्सपिरियन्स छ। किनभने त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टा पाल्टा क्वेसन सोधेर होइन, त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति, मैले धेरै हेर्छु नि त, मैले हेर्न त हेर्छु नि त, किन नहेर्ने, हेर्छु नि। अनि त्यो तर भित्र हेऱ्यो केही पनि हुँदैन कि, त्यो विषयमा केही पनि हुँदैन। त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन, त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने आइएम अलवेज रेडी। यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि, किनभने मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो नि त म, होइन त्यो त मैले कहाँ सबैलाई चिन्छु त। अनि आज तपाईँहरू सबै आउनु भएको छ, मैले तपाईँलाई दिन्छु भनेर यहाँबाट टाउको पिक गरेँ भने इज इट फेयर? होइन होइन, छ त्यहाँ। यस्तो हेर्नुहोस्, एउटा कुरा के भने, म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई, न तपाईँहरूलाई फरक पर्छ होइन। तपाईँहरूको आफ्ना थम्बनेल के भन्छ, जे होस् आफै चेक गर्नुहोस् एकपटक, त्यसपछि तपाईँ आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा थाहा हुन्छ। मैले केही भन्नुपर्ने कुरै छैन यसमा, होइन होइन, हेर्नुहोस् न तपाईँहरू, मलाई यो सोध्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यस कारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु, थ्याङ्क यू भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस्, म एकदम अझ त्यो सुन्तला कलरको त्यो फ्लेभरको मिठो उत्तर दिन्छु भन्न खोजे होइन। तपाईँले आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तर त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ, त्यो त फेयर हुँदैन जस्तो लाग्छ है। कस्तो एक्सपिरियन्स रह्यो भने, मैले टलकजङ भर्सेस टुल्केपछि त्यो काठमाडौँ बाहिर टुरमा म पहिलोचोटि यो दोस्रोचोटि गएको हो, त्यसपछि त्योभन्दा अगाडि गएको थिइनँ। त्यो टेलर चाहिँ एकदमै हाइप भयो युट्युबमा, जे धेरै मान्छेले मन पराउनु भयो दर्शकले हेरेकोले। अनि हामी जाँदाखेरि पनि जहाँ जहाँ त्यो डन्डीबियोको ठ्याक लाउने कम्पिटिसन जस्तो च्यालेन्ज गरायौँ, त्यहाँ चाहिँ मान्छेहरू आफै त्यो डन्डीबियो देखेपछि अनि केही चिज बताएपछि आफै स्वाभाविक रूपले आउने कि, भनेपछि त्यो डन्डीबियोसित मान्छेको सम्भव उसलाई थाहा नभए पनि एक खालको अट्याचमेन्ट र सेम्पेथी चाहिँ छ कि। त्यस कारण अनि कतिले टेलर हेर्नुभएको रहेछ, कतिले नहेर्नुभएकोले नि, ए यो विषयमा हो, डन्डीबियोको पनि कुरा छ फिल्ममा, भनेपछि अँ हामी हेर्छौँ गएर भन्ने कुरा गर्नुभयो। जति पनि दर्शकले टेलर हेरेको दर्शकले हामीलाई भेटघाट भयो, असाध्यै इन्करेज गर्नुभयो, हामीले पनि उहाँलाई थ्याङ्क यू भन्नुभयो, हामीले पनि उहाँलाई थ्याङ्क यू भन्छौँ। यस्तै चाहिँ माया सद्भाव पायो भने भोलि आगामी दिनमा हामीलाई यस्ता मौलिक फिल्महरू बनाउनलाई चाहिँ अझै प्रेरणा चाहिँ मिल्ने थियो भन्ने लाग्छ मलाई। चाहिँ फिल्म अब आफू अलिकति कम फिल्म खेल्ने भएको हुनाले किन कम खेल्ने भनेर धेरै ठाउँमा प्रश्न आउँछ। मलाई चाहिँ के लाग्छ भने, सकेसम्म त्यो हाम्रै कथामाथि बनेको फिल्म होस्, मलाई त्यो एकदम त्यो बेसिक कुरा चाहिँ त्यो लाग्छ। र हाम्रै कथामा बनेको राम्रो स्क्रिप्ट भयो भने चाहिँ म फिल्म खेल्छु भन्छु जहाँ पनि। अनि उहाँहरूले चाहिँ यो फिल्म स्क्रिप्ट मैले लेखेको भए पनि आइडिया, जस्तै डन्डीबियोलाई ब्लेन्ड गरेर कुनै एउटा इन्ट्रेस्टिङ स्टोरी बनाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू आउनुभयो। त्यस पछाडि डन्डीबियोको नाम सुन्ने बित्तिकै, अब एक त नेपालबाटै लोप भइसकेको खेल, अब यो लगभग कसैले खेलेको छैनन् होइन, अनि अर्को कुरा यो नेपालको मौलिक खेल हो, हाम्रो राष्ट्रिय खेल थियो पहिला एक वर्ष अगाडिसम्म। अनि मलाई चाहिँ त्यो विषयले एकदम तानिहाल्यो, त्यस कारण ल ठिक छ, काम गर्न चाहिँ सक्छु म यसमा भन्ने कुरा भयो। अनि हामी बिचमा आपसी समझदारी भएपछि यसको लेखन कार्य सुरु भयो। अनि लेख्दै जाँदा चाहिँ अब मलाई पनि एकदमै रमाइलो भयो, यो डन्डीबियो फेरि आफ्नो ढङ्गले फरक फरक ठाउँमा फरक फरक नियम पालना गरेर खेल्ने खेल, अनि तर फिल्ममा त त्यसरी देखाएर भएन। अब के छ त भनेर यो डन्डीबियोको विषयमा रिसर्च गर्दा हामीले चाहिँ एउटा डन्डीबियो सङ्घ भन्ने संस्था भेट्टायौँ, र डन्डीबियो सङ्घ थ्रु दशरथ रङ्गशाला पछाडि त्यहाँ एउटा डन्डीबियो खेल्ने खेल मैदान पनि छ सानो, खास पार्किङ हो त्यो, तर डन्डीबियोको टुर्नामेन्टहरू हुँदा त्यहाँ चाहिँ त्यो पार्किङ खाली गरेर त्यहाँ डन्डीबियो खेलाइन्छ। अनि त्यहाँ युवा साथीहरू पनि हुनुहुँदो रहेछ हामी जस्तै, जसले डन्डीबियोलाई प्रवर्धन गर्न दिलो ज्यान दिएर लाग्नु भएको छ बिना कुनै स्वार्थ। सरकारले सानो बजेट छुट्याउँदो रहेछ डन्डीबियोलाई पनि, त्यो सुनेर चाहिँ खुसी लागेको थियो मलाई पनि। अनि त्यही पैसा, सानो सानो पैसा युज गरेर गाउँमा गएर अनि स्कुलहरूमा गएर उहाँहरूले डन्डीबियो खेललाई प्रवर्धन गर्नुहुँदो रहेछ।
अनि हामीले फिल्म बनाउने सोचेको यो विषयमा हामीलाई तपाईँहरूको हेल्प चाहियो भनेपछि उहाँहरू असाध्यै खुसी हुनुभयो अनि हामीलाई पनि खुसी लाग्यो किनभने अब कोही न कोही भेटियो यो विषयमा जानकार जानकारी राख्ने मान्छे भनेर रिसर्च गर्दै जाँदा एकदमै इन्ट्रेस्टिङ नियम बकाइदा नियम पुस्तिका प्रिन्टेड नियम पुस्तिका नै रहेछ अनि हामीलाई त धेरै खुसी लाग्यो अब त्यो विषयमा रिसर्च गर्न धेरै सजिलो भयो अनि त्यो रिसर्च गर्दै गर्दै त्यसकै नियम फलो गरेर त्यो स्क्रिप्टमा त अब डन्डीको बियोको विषयमा त विशेष त्यो जसरी खेलिन्छ त्यसरी प्रस्तुत गर्नु पऱ्यो नि त हामीले भोलि बिहान त यो एउटा डकुमेन्टेसनको कुरा पनि हो भोलि बिहान त्यो गलत तरिकाले प्रेजेन्ट गरियो भने त्यहाँ विवादास्पद हुन्छ त्यस कारण चाहिँ हामीले एकदम सिरियसली त्यो रिसर्च गरेर स्क्रिप्टिङमै हामीले ध्यान दिएर बनायौँ त्यसलाई त्यसपछि फाइनल्ली फिल्म सुटिङ भयो र फिल्म अहिले पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ र दुई दिनमा सम्भवतः फिल्म पुरा हुन्छ सेटिङ चाहिँ होइन अनि म व्यक्तिगत हिसाबले पनि म आशावादी किन छु भने मेरो योभन्दा अघिल्ला फिल्महरू अलिकति सोसल स्टोरी मात्रै थिए अलिअलि दुखी कथाहरू दुखी कथाहरू थिए दुखी मान्छेका कथा थिए फिल्ममा है अहिले एउटा स्पोर्टी मान्छेको क्यारेक्टर गर्दा मलाई चुनौती पनि थियो र अलिकति मजा पनि आयो त्यसरी काम गर्दा किनभने मैले लामो समयपछि 5 वर्षपछि चाहिँ एउटा फरक भूमिकामा चाहिँ देखिया छु जस्तो लाग्छ मलाई होइन क्लेम चाहिँ नगरौँ फिल्महरू थाहा हुन्छ अनि त्यो एउटा रोचक विषय बन्यो यो फिल्म मेरो लागि पनि व्यक्तिगत हिसाबले एउटा अभिनेताको हिसाबले कुनै दिन यो फिल्ममा म कसरी इन्भल्भ भएर त्यो फिल्ममा काम गर्दाखेरि मेरा कस्ता कस्ता छेडहरू भयो भनेर मलाई लेख्न पनि मन लागेछ कुनै दिन त्यहाँ चाहिँ बृहत् मेगा ठ्याक लगाउने प्रतियोगिता छ 5 ठ्याक लगाएपछि 5,000 खेल्छ तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ किनभने हामी आफआफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डीको तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिया छैन मै खेलिया थिइनँ एक महिना ट्रेनिङ लियौँ हामीले यति रमाइलो खेल्छ कि कोही टिम त्यो डन्डीबियो फिल्म सबैले हेर्नुहुन्छ पक्कै पनि हेरेपछि डन्डीबियो त गजब हुँदो रहेछ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डीबियो टिम बनाउन चाहिँ ओपेन छु नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई रिसर्च हामीसित डाटा छैन तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि अब त्योभन्दा तलको जेनेरेसन त कति पो होला होइन लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई ए 3 वटा अझै यो त अन्याय भयो नि हरूले ए यस्तो नेपाल हाम्रो देश नेपाल होइन विश्वमा धेरै देश छन् र हरेक देशका संविधान पनि परिवर्तनशील छन् नाम भनेको त एउटा तुच्छ कुरा हो सानो कुरा हो त्यसकारण अब समयक्रमसँगै त्यसको त्यो स्टोरीको डेभलपमेन्ट अनुसार चाहिँ खोकबहादुरको डन्डीबियो अलिकति म्याच नहुने भएको हुनाले हामीले चाहिँ डमरुको डन्डीबियो बनाएर चेन्ज गरायो त्यति मात्रै हो यस्तो मलाई चाहिँ मोमो खानामा खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो अब कुनै विषयमा मौलिक एउटा विषयमा मौलिक फिल्म बनाउन थियो फुटबल हाम्रो मौलिक खेल होइन मौलिक खेल डन्डीबियो भएको हुनाले स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डीबियोलाई यस्तो छ मेरो यसमा भनाइ मैले पनि यता कता सुनेको छु आमिर खानसँग नाम जोडेको मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा म मेरो मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो लागि होइन म चाहिँ खगेन्द्र लामिछाने हो होइन म गाउँबाट आएको एउटा ठिटो जसको फिल्म खेल्ने सपनै थिएन म त लेखक बन्ने भनेर आएको नि त तर फिल्म खेल्ने मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो यति ठुलो यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले किनभने मैले जीवनमै नसोचेको कुरा भयो क्या जस्तै अवार्डको कुरा आउँछ म किन जान्न म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसीको होला मेरो लाइफको बोनस हो बोनस यति ठुलो चिज पाएँ मैले
अब त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिले नभए। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा। र तर अब दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो हो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन। आफ्आफ्नो दृष्टिकोण हो। यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई। किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेको छ बोल्दा। म मान्छेको आफ्आफ्नो स्वभाव हुन्छ नि होइन। अनि म कुनै चिजबाट म आफूले सोचे भन्दा मेरो परिवारले सोचे भन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ होइन। यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला। सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगाएँ होला। म आफै अलिअलि मिडिया कर्मी भएर हो कि। बेलामा चाहिँ हामी घले गाउँमा, मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन। मेरो त्यो बियोले यसरी लाग्यो, एकदमै जोडले लाग्यो, धेरै एकछिन हामी बस्नै पऱ्यो। अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो, सुटिङ नै एक दिन भनौँ एक तिन चार घन्टा हल्ट गर्नु पऱ्यो। त्यसपछि अनि अर्को आसानजीलाई पनि लाग्यो यहाँ निधारमा लागेर टुटुलको उठाइदियो। यति चाहिँ भयो। तर कस्तो भने मान्छेले त्यो धेरै जसो गाउँमा चाहिँ यो त आँखा फुट्छ, यो खेल्नु हुँदैन भन्दो रहेछ होइन। तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि। कुनै चिज अलि जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फालिदिने हो त होइन। बाउको ढाडमा चाहिँ एउटा पिलो आयो भनेर बाउलाई फालिदिने कि पिलोलाई चिरेर फाल्ने? मैले 9 लगाएँ। ए त्यो त कहाँ कहाँ पुर्याइयो नि, टाढै टाढै कटाइयो नि। हजुर, छैन अत्यन्त विश्वास छ। किनभने हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो। टलकजङ वर्सेस टुल्के, पशुपति प्रसाद धनपति, ती चाहिँ व्यावसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास छ, किनभने यो लसमा जाँदैन। सबैजना दिनु दाइ, हाम्रो मेरो प्रड्युसर होइन, मेरो एक्टरहरू, अनि स्पेसली मेरो यो चिफ एडी दिनेश बहादुर रावत भयो, सुरेश नेपाने, सागर शान्ति, अनि हरिमा गाई, मेरो सिनेमाटोग्राफर, जसले चाहिँ मलाई पुरा सपोर्ट गरेँ मेरो डाइरेक्सन गर्नुमा, चाहिँ फुल्ली सपोर्ट गरेको। अनि अब त्यो डन्डी बिहेको कुरा गर्दा त्यो अब सबैसँग एउटा मनमा अट्याच रहेछ यो डन्डी बिहे चाहिँ होइन, मोसन थियो त्यो फिलिङ्स होइन। डन्डी बिहे प्रति एउटा सानो माया, आफ्नो देशको राष्ट्र खेल हो पहिले थियो भने, र आज जसरी ट्रेलरले यसरी सारा संसारमा छुइरहेको छ सबैको मनमा, कि यो हाम्रो एउटा नयाँ राम्रो स्टेप चालेको जस्तो लाग्छ क्या मलाई। अनि त्यही हो, त्यति भन्दै म सानो भए उत्सुक भयो। थ्याङ्क यू। अब कसलाई प्रश्न गर्नुहुन्छ म उहाँलाई दिन्छु माइक। ए ओके, होइन होइन, त्यो धेरै लामो हुन्छ कुनै, फेरि लेखेँ पनि त तपाईँहरूलाई दिने त हो नि मैले होइन। हजुर, मैले खेल्दा पनि थियो, यस्तो छ कस्तो भने ठाउँ अनुसार फरक फरक छ। जस्तै म हाम्रो गाउँमा डन्डी बिहेलाई लौरी फट्टी भन्छ, कसैलाई थाहा छ लौरी फट्टी शब्द? थाहा छ, लौरी फट्टी पनि भन्छ डन्डी बिहेलाई, इन्डियामा गुली डन्डा भन्छ, यहाँ डन्डी बिहे भन्छ होइन। फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छन् र त्यो खेल्ने तरिका पनि छन् र बियोको आकार र डन्डीको आकार पनि फरक छ, त्यसको सेप पनि फरक छ। तर हामीले त्यो सबै चिजलाई इन्भल्भ गराएर यहाँ यसरी खेलिन्थ्यो, यस्तो थियो नियम, यहाँ यस्तो थियो, यस्तो डन्डी प्रयोग गरिन्थ्यो भन्दा त त्यो त डकुमेन्ट्री हुन्थ्यो नि त। तर हामीलाई थियो फिल्म बनाउनु, त्यसकारण हामीले एउटा डन्डी बियो सङ्घले, राज्यले जुन संस्थालाई एउटा चाहिँ अलिकति मान्यता दिएछ,
र एउटा प्रपर नियम बनाएको छ एकीकृत गरेर सबै जस्तै हामीले खेल्ने नियम पनि त्यहाँ केही छ कि अहिलेको नियममा अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ त्यसकारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप आकार र खेल्ने तौर तरिका यस्तो भयो मजाले खेलेँ तर मलाई नियमको विषयमा यस्तो हामी डन्डी यसरी त्यो बियो चाहिँ यसरी नाप्ने हुन्थ्यो एको दुवो भनेर अब धेरै चिज स्मरणमा पनि छैनन् फेरि कति चिज बसोस् दिमागमा होइन तर म प्रशस्तै खेलेका छु डन्डी बियो चाहिँ मेरा गाउँका डन्डी बियो खेल्ने साथीहरू पनि अहिले काठमाडौँमै छन् धेरै जसो मेरा समकक्षीहरू अनि त्यस पछाडि क्वेसन आन्सर गर्नु है